अब यी नीति नियमहरू त म पर्याप्तै देख्छु, नीति नियममा त केही पनि समस्या देख्दिनँ। तर त्यो नीति नियम कार्यान्वयन गर्ने निकायहरूको नियतमा चाहिँ धेरै समस्या देख्छु। त्यसकारण नीति ठिक हुँदाहुँदै नियत ठिक नभएको हुनाले हाम्रो जलविद्युत उत्पादन जति हुनुपर्ने त्यो हुन सकेको छैन। नियतकै समस्या हो। किनभनेदेखि सरकारको कार्यक्रम छ, बजेटको व्यवस्था गरिएको हुन्छ, जो वित्तीय व्यवस्थापन पनि धेरै ठाउँमा चाहिँ भएको हुन्छ। अब सबै कुरा हुँदाहुँदै पनि त्यो आयोजना चाहिँ सुरु हुन नसक्नु, सुरु भएको आयोजना चाहिँ आफ्नो गतिमा अगाडि बढ्न नसक्नु र सम्पन्न हुने अवस्थामा पुगेको आयोजनाबाट पनि विद्युत उत्पादन हुन नसक्नु भनेको त्यो नियतकै समस्या हो। यो आरोपमा अहिले त्यति सत्यता छैन। आजभन्दा 10 वर्ष पहिले यो कुरा सत्य थियो। अहिले आएर यो प्रवृत्तिमा धेरै कमी भइसकेको छ। जो जति त्यो आयोजना ओगट्ने जुन जति पनि पक्षहरू छन्, ती पक्षहरू चाहिँ अहिले त्यसमा त्यति देखिँदैन। अहिले आयोजना कार्यान्वयन गर्ने नै बढी छन्, एकाध त्यस्ता होलान्, तर यो प्रवृत्ति अहिले त्यति साह्रो देखिँदैन। निजी क्षेत्रलाई सहज वातावरण बनाइदिनुपर्छ। त्यसमा सरकारको मात्रै भूमिका हुँदैन कि यसमा राजनीतिक दलहरूको म ठुलो भूमिका देख्छु। किनभनेदेखि सरकारले कुनै एउटा निजी कम्पनीलाई त्यो आयोजनाको जिम्मा लाएपछि र त्यो आयोजना स्थलमा गएपछि उसले जुन किसिमको हैरानी भोग्छ, जुन किसिमको दुःख पाउँछ र स्थानीय स्तरबाट जुन किसिमको अवरोध आउँछ, त्यो अवरोध हटाउनको लागि सरकारले मात्रै गरेर हुँदैन। त्यसमा राजनीतिक दलहरू, स्थानीय चाहिँ समुदायहरूको ठुलो भूमिका हुन्छ। त्यसकारण राजनीतिक दल र स्थानीय समुदायले अलि सकारात्मक रूपमा सहयोग नगरेसम्म निजी व्यवसायीले त्यहाँ केही गर्न सक्दैन। त्यसमा अहिलेसम्मको हाम्रो जुन अनुभव छ नि, पहिले त हामी चाहिँ अब फलानुको सरकारले गर्दाखेरि हुन दिएन, फलानुले गर्दा हुन दिएन, यो राजनीतिक व्यवस्थाले हुन दिएन भनेर हामी अनेक राजनीतिक व्यवस्था अथवा व्यक्ति वा कुनै एउटा सरकारलाई दोष दिन्थ्यौँ। अहिले त धेरै अरू विभिन्न किसिमका चाहिँ राजनीतिक व्यवस्था पनि बदलिसकेको छ। अब देशमा के गर्छु भनेर चाहिँ चुनाव जितेका चाहिँ पार्टीहरू चाहिँ सरकारमा छन्। अब ती हुँदाहुँदै पनि यो उसमा के छ भन्दाखेरि उनीहरूले अहिलेसम्मको अनुभवबाट, त्यो अनुभवबाट सिकेर हाम्रा वास्तविक समस्या के रहेछन् त, अवरोध कहाँ रहेछन्, ती वास्तविक समस्या र अवरोधहरूलाई चाहिँ पहिचान गरेर त्यो अवरोध खुलाउनेतिर एक गरेर लाग्नुपर्छ। कुनै यसमा चाहिँ राजनीतिक दलको भूमिका होला, कुनै प्राविधिकहरूको चाहिँ भूमिका होला, त्यसमा कुनै चाहिँ वित्तीय संस्थाहरूको भूमिका होला। त्यसकारण आफ्नो जिम्मेवारी लिएर आफ्नो क्षेत्रको अवरोधहरू हटाउनको लागि नीतिगत, कार्यगत र आफ्नो चाहिँ नियतमा सुधार गर्यो भने यो राम्रो हुन्छ। मेरो विचारमा आंशिक रूपमा मात्रै मैले ठिक देख्छु। अहिले कता कता कुरो उठिरहेछ, नेपालमा जलविद्युतको उत्पादन निकै बढी भइसक्यो। अब नेपाल विद्युत प्राधिकरणले योभन्दा बढी पिपिए गर्न सक्दैन, हामीलाई बढी भइसक्यो। हामीलाई वास्तवमा बर्सातको समयमा हामीलाई अहिले नै बढी उत्पादन भइरहेको छ। हिउँदको समयमा मात्रै हामीलाई केही अप्ठ्यारो परेको हो। अहिले भारतबाट केही आयात पनि भइरहेको छ भने जस्ता नीति नेपालमा आएको म सुन्छु। यो वास्तवमा आफैमा उपयुक्त सोच होइन। नेपालमा जलविद्युतलाई व्यापक रूपमा उत्पादन गरेर एक हामीले भारतमा, दुई बङ्गलादेशमा निकासी गर्ने नीति हामीले लिनै पर्छ। यसको निमित्त क्रस बोर्डर ट्रान्समिसन लाइन बनाउनु पर्ने, भारतसँग अथवा बङ्गलादेशसँग हाम्रो कुटनैतिक पहल हुनुपर्ने आवश्यकता मैले देख्छु। अर्को महत्त्वपूर्ण चिज भनेको हामी कहाँ जलविद्युत व्यापक रूपमा उत्पादन भयो भने हामीले रासायनिक मल कारखाना खोल्न सक्छौँ। एउटै रासायनिक मल कारखानालाई 100 मेगावाट जलविद्युत खपत हुन्छ। यसै गरी हामीले 7वटा प्रदेशमा 7वटा प्राङ्गारिक मल कारखाना स्थापना गर्न सक्छौँ। नेपाल कृषि प्रधान देश हो। एउटा हामीले कृषि औजार कारखाना स्थापना गर्न सक्छौँ। 7वटा प्रदेशमा हामीले नयाँ 7वटा औद्योगिक क्षेत्र स्थापना गर्छौँ। 753वटा पालिकाहरूमा साना साना भए पनि मिनी औद्योगिक ग्राम स्थापना गर्न सक्छौँ। आम जनताले अहिले एलपी ग्यासबाट खाना पकाइरहनु भएको छ। 1500 रुपियाँको सिलिन्डरले 1 महिना पुग्छ भने झन्डै 800-900 रुपियाँको चाहिँ विद्युत शक्तिले इन्डक्सन चुलोबाट खाना पुग्छ। यो कुरो जनतालाई बताइएको छैन। जनताले व्यापक रूपमा आफ्नो आर्थिक हैसियत अनुसार फ्रिज राख्न सक्नुहुन्छ, एयर कन्डिसन राख्न सक्नुहुन्छ, अन्य विद्युतीय उपकरणहरू प्रयोग गरेर व्यापक रूपमा यो उपभोक्ताहरूले विद्युत शक्ति उपयोग गर्नेतर्फ हाम्रा नीतिहरू परिरक्षित हुनुपर्छ। हामीले 456 मेगावाटको माथिल्लो तामाकोसी आजभन्दा 5 वर्ष पूर्व नै ल्याइसक्नु पर्थ्यो। त्यहाँ केही स्थानीयको दोलखा अथवा रामेछाप कहाँ चाहिँ सेयर बाँडफाँड गर्ने लगायतका केही अन्य कुराहरूले त्यसलाई चाहिँ विलम्ब गर्यो। यसले नेपाललाई ठुलो नोक्सानी भइरहेको छ। यसै गरी 14 मेगावाटको भए पनि कुलेखानी 3 यो त आजभन्दा 10 वर्ष अगाडि नै आइसक्नु पर्थ्यो, आजसम्म आउन सकेन। हामीले बुढी गण्डकी जलविद्युत आयोजना जो 1200 मेगावाट
मेगावाटको सम्भावित भनिएको छ। त्यसमा हामीले विनियोजन गर्न थालेकै 5 वर्ष भयो। त्यहाँ पेट्रोल र डिजेलको आयातमा हामीले 5 रुपियाँ चाहिँ कर लिने गरेका छौँ। त्यो पैसा नै अरबौँ रुपियाँ भइसक्दा पनि त्यो बुढी गण्डकी जलविद्युत आयोजना अझै पनि हामीले निर्माणको तहमा लान सकेनौँ। एसियाली विकास बैङ्क, युरोपियन इन्भेस्टमेन्ट बैङ्क, जाइकाले पैसा लगानी गरेको तनु जलविद्युत आयोजना जुन 140 मेगावाटको छ त्यसको निर्माणमा पनि हामीले अत्यन्त नै विलम्ब गरिरहेका छौँ। यसै गरी एक प्रकारले पश्चिम सेती 750 मेगावाट कुनै बेला एसियाली विकास बैङ्कबाट निर्माणकै चरणमा अगाडि बढिसकेको थियो। त्यसमा हामीले उपयुक्त पात्र, उपयुक्त प्रवर्तक छान्न सकेनौँ। कहिले चिनिया प्रवर्तक आउने, कहिले कुन बेला को प्रवर्तक आउने, र त्यो काम पनि हाम्रो यत्तिकै परिरह्यो। अहिले जिएमआरले मैले जानकारी पाएअनुसार अप्पर कर्णाली र अप्पर मर्स्याङ्दी गरी 1500 मेगावाटको लाइसेन्स लिएको र उसले काम सुरु गरेको छ। त्यो पनि झन्डै 10 वर्ष भइसक्यो, निर्माणको चरणमा गएको छैन भन्ने सुन्छु। यसै गरी सतरजले चाहिँ अरुणमा करिब 400 मेगावाटको चाहिँ त्यो चाहिँ निर्माणको चरणमा गइरहेको छ। अहिले मेरो जानकारी अनुसार करिब 500 देखि 700 वटा कम्पनीहरूले झन्डै 20,000 देखि 25,000 मेगावाट जलविद्युत उत्पादन गरेको हुन्छ। कसैले जेनेरेसनको लाइसेन्स, कसैले ट्रान्समिसनको लाइसेन्स, कसैले सर्वेको लाइसेन्स, विभिन्न प्रकारका लाइसेन्स दिएका छन्। तिनले 5 वर्षसम्ममा काम गरेन भने साधारण तिनको चाहिँ लाइसेन्स इजाजत चाहिँ रद्द हुन्छ। यति नै पुग्दैन। राष्ट्रको लाभ हुने चिजलाई 5 वर्ष अड्काएर राख्ने मान्छेलाई त कुनै जेल नेलको दण्ड पो हुनुपर्ने हो कि त, त्यसलाई जीवनभर ब्ल्याकलिस्टेड पो गर्नुपर्ने हो कि त। र त्यस्ता आयोजनाहरू चाहिँ एउटा बाक्सामा राखेर, च्यालेन्ज फन्डमा राखेर सबैभन्दा बढी राम्रो प्रवर्तक जो हुन्छ, जसले राम्रो प्रस्ताव गर्छ, त्यसलाई चाहिँ त्यो आयोजना चाहिँ अन्तर्राष्ट्रिय छनौट, राष्ट्रिय छनौटको आधारमा दिनुपर्छ। यस्तो नीति लिन सरकार पछि पर्नु हुँदैन। जलविद्युत भनेपछि अब हाम्रो अहिलेको नेपालको प्रमुख ऊर्जाको स्रोत जलविद्युत हो। त्यसमा खोलाको कारणले गर्दा उत्पन्न हुने एउटा नेचुरल रिजन, बर्सातमा बढी पानी र सुक्खा मौसममा कम, त्यसले गर्दाखेरि उत्पन्न हुने चाहिँ अब बिजुली डिमान्ड र खपत र सप्लाई, डिमान्ड र सप्लाईको मिसम्याचले गर्दाखेरि त्यसको लागि अब या त उत्पादन बढी बढाएर चाहिँ बर्सातमा फ्याल्नु, या नभए आयात निर्यात गर्नु, यो अर्को चाहिँ जाडो महिना सुक्खा मौसममा आयात गर्नु, यो परनिर्भरता बढाउनु, यो समस्याहरू चाहिँ छ। अहिले जलविद्युत उत्पादनलाई अगाडि बढाउँदाखेरि कतातिर कसरी लैजाने भनेर कम्प्लिटली अटार्की भन्छौँ, एकदमै आफू आत्मनिर्भर मात्रै भएर जाने हो भने ऊर्जाको हिसाबले स्वावलम्बी त हुन्छ, तर उत्पादन कस्ट चाहिँ धेरै बढ्छ, लागत धेरै बढ्छ। आयात र निर्यातमा भर परेर जाने हो भने अब विदेशी राष्ट्रहरूको नीतिहरूमा धेरै भर पर्छ। तर अब अन्तर्निर्भर विश्वको ट्रेन्डलाई विश्वास गर्ने हो र यो इन्टरकनेक्टिभिटी, इन्टरडिपेन्डेन्स चाहिँ अनअभोइडेबल छ भनेर मान्ने हो भने त्यही हिसाबले जलविद्युत उत्पादनको नीति, त्यसका चाहिँ एप्रोच, स्ट्राटेजीहरू त्यसरी बनाउनु उपयुक्त हुन्छ होला। तर अहिले विद्युत उत्पादनको लागि दुईवटा, अब एउटा त प्रविधि, हामीसँग त्यो प्रविधिको मेच्योरिटी, मतलब त्यो मेच्योर भइसकेको प्रविधि हामीसँग, त्यसको अन्डरस्ट्यान्डिङ एउटा भयो एकातिर, अर्को पैसा, अर्थ त्यसलाई चाहिने चाहिँ दुईटै कुरामा स्टोरेज प्रोजेक्टहरू बढी लाग्छ र त्यसले गर्दा अहिलेसम्म हामीले गर्न नसकेको पहिले गरेको कुलेखानी भन, जुन जापानिज प्राविधिक र आर्थिक सहयोगबाट बन्यो, त्यस पछाडि अहिलेसम्म हामीले बनाउन सकिरहेको छैन। अध्ययन त धेरै गरेछ, अध्ययन गर्दाखेरि पनि विदेशी सहयोग लिएर गर्ने, त्यसको हामीसँग आन्तरिक इन्टर्नलाइज्ड नलेज र कन्फिडेन्स डेभलप गर्न सकेको छैन। अहिले एनी इन्जिनियरिङ कम्पनी जसको म एमडी पनि छु, त्यसले हामीले पनि आफ्नो तरिकाले अध्ययन गर्दैछौँ, विदेशीलाई सहयोग नलिकन आफ्नो आन्तरिक क्षमता बढाउनु। त्यस्तो खालको क्षमता एउटा बढेपछि एउटा आत्मविश्वास बढ्छ। एकातिर आत्मविश्वास बढिसकेपछि त्यसलाई चाहिने पैसा लगानी लगानी गर्नको लागि पनि जोडियो कहाँ हुँदैछ नि, त्यस्तो ठाउँ आयोजनाहरूमा विश्व ब्याङ्क, एडिबी या अरू त्यस्ता खालका मल्टिल्याटरल ब्याङ्कहरूसँग गुहार्दाखेरि त्यसले फेरि जियोपोलिटिकल त्यो रिजनल, किनभने स्टोरेज प्रोजेक्टले नेपाललाई मात्र होइन, त्यसमा डाउनस्ट्रिमलाई पनि इफेक्ट पार्छ। त्यसले चाहिँ फेरि अरू कुराहरू
लाई असर गर्छ। हामी आफ्नै हिसाबले निर्णय पनि गर्न सक्दो रहेछौँ। जसरी आफ्नो आन्तरिक पैसा सञ्चालन गरेर चिलिमे मोडल भनेर भन्छु जहिले पनि, आन्तरिक मोडल पैसा, आन्तरिक प्रविधि। प्रविधि चाहिँ आन्तरिक होइन कि क्षमता चाहिँ त्यो चाहिँ आन्तरिक। त्यो दुईवटा जब गर्न सक्छौँ तब मात्र नि हामी आफ्नो चाहिँ हिसाबले गर्न सक्छौँ। स्टोरेजमा चाहिँ एउटा यी कुराहरू हुन् भने अर्को चाहिँ अब वातावरणीय र त्यसको लागत, पर युनिट लागत बढ्ने यी कुराहरू आफ्नो पक्षमा छन्। त्यो दुईटै कारणले गर्दाखेरि भन्न सकेको छैन। जुन नीतिहरू अहिले कार्यान्वयनमा छन् जलविद्युत विकासको लागि वा जलविद्युतमा बढावा दिनको लागि, त्यो चाहिँ समष्टि रूपमा भन्दाखेरि अहिले अपर्याप्त छन् र जुन बनेका छन् ती पनि कार्यान्वयनमा राम्रोसँग आउन सकेका छैनन्। तिनीहरूको असर, तिनीहरूले यो क्षेत्रमा प्रभावकारी असर पार्न सकेको छैन। त्यसैले जुन नियम कानुनहरू छन् तिनीहरूको कार्यान्वयन, तिनीहरूको व्यवस्थापन, तिनीहरूबाट त्यसको प्रभाव चाहिँ अझ बढी सकारात्मक पार्नुपर्ने आवश्यकता छ र विभिन्न नियम कानुनहरू चाहिँ र नीतिहरू चाहिँ थप ल्याउनुपर्ने आवश्यकता छ। अहिले हाम्रो चुनौतीहरू धेरै छन्। हाम्रो बिजुली कसरी सस्तो बनाउने, बिजुलीको पहुँच कसरी जनता समक्ष पुर्याउने, बिजुलीको बजार कसरी विस्तार गर्ने, भइरहेका आयोजनाहरूको सञ्चालन कसरी छिटो तरिकाले गर्ने, सञ्चालन कसरी छिटो चुस्त गतिले गर्ने, यी कुराहरू सबै गर्नलाई चाहिँ अहिले भएका नियम कानुनहरू पर्याप्त छैनन् र निजी लगानीकर्ताहरूको जुन असजिलोपनहरू छन् ती असजिलोपनहरू हटाउनलाई पनि अहिलेको नियम कानुनहरूले चाहिँ त्यति राम्रो प्रभावकारी भूमिका खेल्न सकेको छैन। आज एउटा प्रोजेक्टको लाइसेन्स होल्ड गर्न यति महँगो र यति असजिलो छ, त्यो कोही पनि त्यति मूर्ख छैन कि करोडौँ रुपियाँ लिएर 1 वर्ष लाइसेन्स होल्ड गरोस्। उसले लगानी गरेपछि चाँडै त्यसको प्रतिफल ल्याउने हो नि, उसलाई त्यो लाइसेन्स होल्ड गरेर मात्र केही आउने होइन, बनाएपछि पैसा पाउने हो। त्यसैले कसैले पनि लाइसेन्स लिएर बोकेर त केही फाइदा गर्न सक्दैन र अहिले सरकारी नियम कानुनहरू पनि निजी क्षेत्रलाई यो लाइसेन्स होल्ड गर्नलाई चाहिँ कुनै त्यस्तो सहनशीलता एकदम कम भइसकेको छ। त्यसैले यो झोलामा खोला भन्ने कुराहरू पुराना भइसके। अहिले त साँच्ची भन्यो भने निजी लगानीकर्ताहरूको आफ्नो लगानी नै नउठ्ने अवस्था छ। यो विभिन्न कारणले गरेर, कोभिडको कारणले गरेर होस्, सरकारी संयन्त्र नीति नियमको कारणले गरेर होस्, सरकारले बनाउँछु भनेका चाहिँ प्रसारण लाइनहरू नबनाइदिएको कारणले होस्, सरकारले चाहिँ दिन्छु भनेको चाहिँ त्यो 50 लाख रुपियाँ प्रति मेगावाटमा चाहिँ विद्युत बनाउनेलाई चाहिँ म सहुलियत रूपमा चाहिँ एक पटक चाहिँ दिन्छु भनेको कुरा होस्, त्यो पनि नआएको कारणले होस्, ब्याज दर उतार र चढावको कारणले होस्, बजारमा पैसाको अभावको कारणले होस्, यी सबै कुराले गर्दा चाहिँ अहिले त लगानी गरेको पैसा पनि नउठ्ने अवस्था आइसकेको छ। त्यसैले यो क्षेत्रमा अब अहिले निजी क्षेत्रको सबभन्दा बढी लगानी छ। सरकारभन्दा बढी विद्युत अहिले निजी क्षेत्रले निकाल्छ भनेपछि यो निजी क्षेत्र पछि हट्दाको अवस्थामा फेरि हामी केही वर्षपछि ठुलो लोड सेडिङमा र विद्युत अभावमा पुग्नेछौँ। त्यसैले यो क्षेत्रलाई चाहिँ बचाइराख्नुपर्छ। अहिलेको हाम्रो समस्या भनेको बजारको समस्या हो। हाम्रो बिजुली उत्पादन भएको बिजुली कहाँ खपत गर्ने भन्ने कुरा हो। त्यो बजारको सुनिश्चितता हुनु पर्यो। त्यो बिजुली नेपालमा खपत गर्ने हो भने नेपालमा बजार विस्तार हुनु पर्यो। नेपालमा चाहिँ हामीले विभिन्न तरिकाले बजार विस्तार गर्न सक्छौँ। हामीले विद्युतीय गाडी, विद्युतीय मोटरसाइकल, विद्युतीय चुल्हाहरू, विद्युतीय चाहिँ पारवाहनका चाहिँ साधनहरू, रोपवे, केबल कार आदि इत्यादि कुराहरूमा हामीले लगानी गर्नुपर्छ। त्यो लगानी गरेपछि हाम्रो बजार बढ्छ र त्यसमा लगानी गर्नलाई एउटा माहौल सिर्जना हुन्छ। विद्युतमा लगानी गर्नको लागि प्रतिफल सुनिश्चित हुनु पर्यो। मैले लगानी गरेको बिजुलीको बजार छ र मेरो परल मूल्य चाहिँ उठ्छ भनेर हुनु पर्यो, त्यो सुनिश्चित हुनु पर्यो। त्यसैले सस्तो बनाउनलाई पनि, बिजुली उत्पादन सस्तो बनाउनलाई पनि सरकारले आर्थिक रूपले के चाहिँ सहुलियत दिन सक्छ। कर छुटका कुराहरू हुन्छन्, रोयल्टी छुटका कुराहरू हुन सक्छन्, लाइसेन्स पिरियड बढाउने कुरा हुन सक्छन्। थप लगानी गर्दाखेरि चाहिँ लगानीमा एउटा विद्युत कम्पनीले अरू हाइड्रो पावरमा लगानी गर्दाखेरि त्यो थप लगानीमा चाहिँ छुट दिने कुरा हुन सक्छन्। यी खालको चाहिँ एउटा संयन्त्र, एउटा फिजिकल प्याकेज भनौँ न, तयार पार्नुपर्छ।